खुशी लागिरहेको छ आज दया दाईको छोरा भयो देनका भाउजू दया दाईको छोरा भयो यता बुद्धको बिहे भयो होइन रमाइलो लागेको छ एकदम खुसी लागेको छ कि धेरै वर्ष भयो नि त सङ्गत गरेको 12-15 वर्ष लागिसक्यो सङ्गत गरेको बुद्ध दाईको बिहेमा चाहिँ दया हाङदाई हुनुहुन्न किनभनेदेखि तपाईँको उहाँको चाहिँ जुवारीलाई दयाजीलाई एकदम धेरै धेरै बधाई अनि सानो पुन्टेलाई वेलकम टु ब्युटिफुल वर्ल्ड एकदमै धेरै शुभकामना अब धरतीमा एउटा अर्को स्टार पैदा भएको छ होइन एकदमै धेरै शुभकामना छ भाउजूलाई दाईलाई सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी सुखद गविसाउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म विशाल उपस्थित भएको छु विशाल चौतारी टिभीको पर्दामा आज विशेष भिडियो रिपोर्ट तपाईँहरूमा आज लिएर उपस्थित भएको छु आज मात्रै नेपाली चलचित्र क्षेत्रको लागि 3 विशेष सुखद खबर रहेको छ तपाईँले अगाडि बिहानैदेखि नै यसको अपडेटहरू त अभियसली पाइसक्नु भएको छ पहिलो कुरो नेपाली फिल्म प्रेम गीत 3 पहिलोचोटि विश्व बजारमा चाहिँ रिलिज भयो र हाउसफुलको व्यापार गरिरहेको छ दोस्रो खुसीको कुरा भनेको चर्चित हाँसी अभिनेता बुद्धि तामाङज्यूको विवाह सम्पन्न भएको छ सँगै तेस्रो खुसी बुद्धि तामाङज्यूकै बिहे समारोहमा सुपरस्टार दयाहाङ राईज्यूको उपस्थिति नदेखिसकेपछि हामीले केही कुराहरू त्यहाँनिर नजिकका साथीहरूसँग गर्दाखेरि त्यहाँनिर चाहिँ के सुखद खबर चाहिँ प्राप्त भयो भनेदेखि अभिनेता सुपरस्टार दयाहाङ राई र चर्चित गायिका बेनुका राईलाई पुत्रलाभ भएको छ सो यही विषयमा आज हामीले बुद्धि तामाङज्यूको बिहे समारोहमा उपस्थित रहनुभएका चर्चित कलाकारहरूलाई यस विषयमा के कुराहरू गरेका छौँ उहाँहरूले अभिनेता दयाहाङ राईसँगै गायिका बेनुका राईलाई पुत्रलाभको शुभकामना व्यक्त पनि गर्नुभएको थियो सो आउनुहोस् आजको भिडियो के रमाइलो पनि रहेको छ आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला खुसी लागिरहेको छ अब टिमको सबैजना चाहिँ आइपुग्नु भएको छैन हाम्रो मण्डलबाट तर जति छौँ आइरहेछौँ किनभने दयालाई पनि उता हुनुहुन्छ हस्पिटलमा होइन उता छोरो भयो दाईलाई पनि शुभकामना यहीँबाट म दाईलाई फोन गरेको उठेको छैन दाईको खुसी लागिरहेछ आज दयालाईको छोरा भयो बेनुका भाउजू दया दाईको छोरा भयो यता बुद्धको बिहे भयो होइन रमाइलो लागेको छ एकदम खुसी लागेको छ कि धेरै वर्ष भयो नि त सङ्गत गरेको 12-15 वर्ष लागिसक्यो सङ्गत गरेको ठुलै हो नि होइन अर्को एउटा सरप्राइजको कुरा सुन्नु भएको छैन आजै बुद्धि दाईको बिहेमा चाहिँ दया हाङदाई हुनुहुन्न किनभनेदेखि तपाईँको उहाँको चाहिँ जुवारीलाई दयाजीलाई एकदम धेरै धेरै बधाई अनि सानो पुन्टेलाई वेलकम टु ब्युटिफुल वर्ल्ड वेरी नाइस सुपरस्टार दयाहाङ दाईको पनि सुपुत्र होइन बच्चा चाहिँ छोरा जन्मिनु भएको छ सो शुभकामनाको शब्दहरू केही एकदमै धेरै शुभकामना अब धरतीमा एउटा अर्को स्टार पैदा भएको छ होइन एकदमै धेरै शुभकामना छ भाउजूलाई दाईलाई सबैजनालाई शुभकामना छ स्वास्थ्य लाभको पनि कामना गर्छु स्वास्थ्यको पनि स्वस्थ होस् चाहन्छु हजुर थ्याङ्क यू थ्याङ्क यू लभ म्यारेज नै रहेछ भनेपछि उहाँको थोरै लभ रहेछ यो थोरै लभ रहेछ लामो लभ होइन थोरै जस्तो लाग्यो मलाई थोरै 3-4 महिना लभ हो कि दाईको अगाडि कहिले लभ परेको कुरा खुलाउनु भएको थिएन दाई खुलाउने मान्छे नै होइन नि तपाईँले थाहा पाउनु भएन मैले कसरी थाहा दिदी आइपुग्नु भयो ओहो दिपा दिदीलाई पनि स्वागत छ ल ल अरू के भन्न चाहनुहुन्छ अरू त के भन्ने दाईलाई अब शुभकामना अनि दाईको बिहेको कुराहरू गरिरहने व्यक्तिहरूको लागि चाहिँ अब दाईको बिहे भयो हजुर राम्रो खुसीको कुरो यो उत्सव हो समयमा एकचोटि भयो हुने कुरा हो भइरहेछ रमाइलो खुसी लागिरहेछ मलाई हस् थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच ओके थ्याङ्क यू हामी कहाँ अहिले चाहिँ बुद्धि दाईलाई शुभकामना दिनको लागि कलाकार दिपाश्री निरौलाज्यू यसै गरी केदार प्रसाद घिमिरेज्यू हुनुहुन्छ उहाँहरू दुईजनाबाट हामी छोटो मिठो शुभकामना लिँदैछौँ के भन्न चाहनुहुन्छ दिदी पहिला त एकदमै धेरै बधाई किनभने ढिलो बिहेमा ढिलो हुँदैन भन्ने कुराको एउटा उदाहरण दिनुभयो बुद्धिजीले 40 वर्षको उमेरमा एकदमै राम्री बुहारी भित्राउँदै हुनुहुन्छ सबभन्दा ठुलो कुरा त शुभकामना हामी धेरै जिस्काउँथ्यौँ
छक्का पञ्जामा एकदम धेरै जिस्काउने कुरा नै बुद्धिजीको बिहा भन्ने थियो र अब त्यो जिस्काउनु नपाइने भयो। अहिले मैले बुद्धिजी अब तेरै जिस्काउँ त के गर्ने त, अब जिस्काउन पाउनुहुन्न भनेर भन्नुभयो होइन। अनि मैले अर्को कुरा छैन छ नि फेरि अब कहिले यस्तै छ यो जीवन, यो नमरुन्जेलसम्म एउटा एउटा कुराहरू आइरहेका हुन्छन्। तर बुद्धिजीलाई चाहिँ म एकदमै धेरै किन मान सम्मान गर्छु भने उहाँ यति सरल हुनुहुन्छ। युनिटमा आउँदाखेरि पनि उहाँले कहिल्यै पनि हुन्छ नि कहिले दुःख दिने काम गर्नु भएन, त्यस कारणले गर्दा यस्तो सरल मान्छेको भविष्य पनि राम्रो हुन्छ जस्तो लाग्छ। वाओ, भेरी नाइस, सो स्विट अफ यु दिदी। अनि केदार दाइ के भन्न चाहनुहुन्छ? तपाईँको त एकदमै जिग्री दोस्त जस्तो पनि, भाइ जस्तो पनि होइन। सर्वप्रथम चाहिँ अब हाम्रो एकदम सरल व्यक्तित्व बुद्धिजीलाई चाहिँ धेरै धेरै शुभकामना तथा बधाई बुद्धिजीलाई, साथै हाम्रो मकवानपुरे चेली अनुथिङ हुनुहुन्छ उहाँलाई पनि एकदम दुवैजनालाई चाहिँ हजुर ज्वाइँ हुनुभयो। अनि दुवैजनालाई धेरै धेरै बधाई भन्न चाहन्छु। र अब कता कता बिचमा चाहिँ यो दिपाश्रीकै पथतिर जाने हो कि भन्ने एउटा ठुलो एउटा चाहिँ डर थियो हामीलाई, त्यो भडखालोबाट हामीले बुद्धिजीलाई जोगाउन सक्यौँ र हाम्रो विवाह गर्नुपर्छ भन्ने जुन हाम्रो लाइन छ, मेरो लाइन छ होइन, र विवाह गर्नु हुँदैन भन्ने उहाँको लाइन थियो, त्यो बिहा नगर्नेपट्टिबाट गर्नेपट्टि ल्याउन सफल भएकोमा मलाई पनि धेरै धेरै बधाई छ भनेर भन्न चाहन्छु। तर बुद्धिजीले जहिले पनि यस्तो गर्दै बिहा त नगर्नु हो दिदी गर्नुहुन्थ्यो, ठ्याक्क फोन गरेर दिदी मेरो साथ गरे त बिहा भन्नुभयो, म त फिल्ममा के साँच्चै हो भनेर सोधे पनि साँच्चै हो क्या दिदी मकवानपुरको हुनुहुन्छ भनेर पुरै वृत्तान्त गर्न थाल्नुभयो, मलाई यति खुसी लाग्यो। अनि जे होस् अब सबभन्दा ठुलो कुरा चाहिँ यो जीवनयापन, यो विवाह भनेको कम्प्रोमाइज भनेर भन्छन् सबैले, त्यो डराउने कुरा गर्दा गर्दा पनि मलाई बिहा गर्न मन नलागेको हो, हामीलाई हेरेर थाहा पाउनु पर्यो नि बिहा गर्दा राम्रो हुन्छ भन्ने होइन, रिष्टपुष्ट हेर्नु त यहाँ कसलाई हेर्नु, एकदम रिष्टपुष्ट छ दिदीको पनि सम्भावना छ है, अब होइन अब लेखेको छ भने त बिहा अवश्य पनि हुन्छ, त्यस कारणले गर्दा अब मैले बर्चस्ट बिहा गर्दिनँ भनेर चाहिँ कसमै त खा छैन, एउटा कुन चाहिँ आयो भने फ्याक्ट्री भोलि डिसिजन डोरी भने पर्सि त बिहै हुन्छ नि, अनि हतार हतार बुके किनेर एउटा खड्गुलो नि ल्याउनु पर्ने होला फेरि, अनि तिम्रो त्यो त पर्छ नि, अनि बुद्धिजीको बिहामा जस्तो त्यतिकै खाली हात त कहाँ आउनु त नि दिदी, जस्तो यो बिहेको माहौल भइरहँदाखेरि चाहिँ अलिकति बिहे गरौँ गरौँ भन्ने चाहिँ लाग्छ लाग्दैन दिदी, कस्तो कुरा कस्तो प्रश्न सोधे होला एउटा नारीलाई, अब एउटा सेटलमेन्ट त्यस्तो खालको कुरा त इच्छा त भइ नै हाल्छ नि, त्यो ठुलो कुरा पनि होइन कि, मतलब अर्को आश्चर्य कुरा पनि बोले होइन कि बिहा गर्न मन लाग्दैन भन्ने, त्यो पनि होइन, तर अब बिहा गर्न मन लाग्छ, बिहा गर्नुपर्छ, सेटलमेन्ट होस् भनेर सबैले चाहनु भएको छ, यो पनि खुसीको कुरा हो, तर सबै कुरा लेखेको हुन्छ क्या, देखेको हुँदैन। केदार दाईले त तामाङ भाषामा आज शुभकामना दिनुभयो भने अति दामी हुन्छ जस्तो लाग्यो क्या, दिनुहुन्छ नि दाइले याङ्ला रो फिल्मला रो याङ्ला आले पाङ्सेरु नि तलाया बुद्धि तामाङ दा चोराङ्वा बिहाला उपलक्षेरी लानन शुभकामना थेदेन बधाई मुला लालन शुभकामना र बधाई शुभकामना अनि लालन पालन अब लालन पालन त गर्नु परिहाल्यो नि एक्लै अर्कालाई हजुर बुद्धि दाईको चाहिँ लभ म्यारेज हो कि अरेन्ज म्यारेज जस्तो लाग्छ यहाँहरूलाई चाहिँ अरेन्जै होला बुद्धिजीले बिहा लभ गरेको त अस्ति नै बिहा भइहाल्छ अरेन्जबाट पिङ्कतिर अलिअलि हो कि जस्तो लाग्छ हस् हुन्छ हजुरहरूलाई एकदमै यो समयको लागि धेरै धेरै धन्यवाद बुद्धिजी र अनु बुहारीलाई दुईजनालाई एकदमै मनदेखि नै शुभकामना दाम्पत्य जीवन एकदमै सफल होस् हजुर तपाईँले त्यो मिठो मिठो खानै पाएको छैन त्यहाँ खाइसकेर दिए हजुर राम्रो हुन्छ चाँडै बोलायो ठिकै छ फेरि हस् थ्याङ्क यू थ्याङ्क यू Thank you.
बिसाउने साझा चौतारी विशाल चौतारी।